धेरै नै खुसी लागेको दिन लागिरहेको छ। हामीले यो नेपाल शहरी शासकीय तथा पूर्वाधार आयोजना नेपाल सरकार र विश्व ब्याङ्क बीच 2077 साल मङ्सिर 3 गते ऋण सम्झौता भएर यो आयोजना सुरु भयो र यो आयोजनालाई हामीले यो कोभिड-19 को बिचमा पनि हामीले यसलाई प्रोजेक्ट लन्च भनेर हामीले भर्चुअल मिन्समा हामीले जनवरी 27, 2021 मा करिब 1 महिना अगाडि हामीले महिना अगाडि हामीले गऱ्यौँ र यो गरेपछि अब त्यसपछि विभिन्न चरणमा गरेर अब साँच्चीकै कार्यान्वयनमा जानको लागि यसको चाहिँ अब आज हामीले फर्मल आज बिहानदेखि हाम्रो विभिन्न हाम्रो नगरपालिका 12 नगरपालिकाबाट आउनुभएको सर म्याडमहरूलाई हामीले ओरिएन्टेसन दिइसक्यौँ र अहिले यसको पार्टिसिपेसन एग्रिमेन्ट भनेको यसको MOU भने पनि हुन्छ, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ नेपाल सरकार र स्थानीय सरकारहरू बिच अहिले साइन हुन जानेको छ र यो चाहिँ अब हामीले यो कुरा गर्नुपर्दा यो आयोजनाको कुल अवधि जुलाई 15, 2025 सम्म भए तापनि यो हाम्रो जुन कम्पोनेन्ट अहिले हाम्रो यो यी 12वटा नगरपालिकामा लागू भइरहेको छ त्यसको कम्पोनेन्टको म्याद चाहिँ हामीले डिसेम्बर 31, 2023 सम्म चाहिँ हो। अब 3 वर्षको यो आयोजनाको सम्पूर्ण कार्य हामीले सम्पन्न गर्नुपर्ने हुन्छ यो कम्पोनेन्टको र यो कम्पोनेन्टको मा गर्दाखेरि हामीले यो चाहिँ सुरुमा प्रोजेक्ट डिजाइन गर्दाखेरि चाहिँ यो प्रोजेक्टको प्रिपरेटरी स्टेज चाहिँ 2017 देखि सुरु भएको रहेछ र यो प्रोजेक्टको 2017 मा सुरु हुँदा चाहिँ 17 + 4 21 वटा नगरपालिकालाई मात्रै काम गर्ने गरी 17 वटामा शहरी पूर्वाधार र 4 वटा कोभिड-19 पछिको रेस्पोन्सको कार्य गर्नलाई हाम्रो यो नेपाल सरकार र विश्व ब्याङ्क बीच विभिन्न चरणमा नेगोसिएसन सफल भएर 12 वटा नगरपालिका छुट्टै नगरपालिकाहरूलाई हरेक प्रदेशमा जस्तै प्रदेश नम्बर 1 र बागमती प्रदेशमा 1 वटा नगरपालिका र बाँकी 5 प्रदेशमा 5 वटा नगरपालिका 2 वटा नगरपालिका दरले गरेर जम्मा 12 वटा नगरपालिकाको छनौट भएको छ र यो नगरपालिका छनौट गर्नको लागि चाहिँ मुख्यतः अघि हाम्रो हामी धेरै सफल गरेर 4 वटा मुख्यतः एजेन्ट हाम्रो क्राइटेरिया रहेको छ। एउटा चाहिँ यो के नै कोभिड-19 पछिको रेस्पोन्सको कार्य गर्ने भएको हुँदा यसमा चाहिँ जुन नगरपालिकाहरू इन्डियासँग बोर्डरमा हुनुहुन्छ उहाँहरूलाई प्रथम प्राथमिकता दिएर त्यसको नगरपालिकाहरू छनौट भएको छ। दोस्रो भनेको चाहिँ पूर्व पश्चिम राजमार्गमा अवस्थित हुनुभएको नगरपालिकाहरू पनि यसमा यो नगरपालिकाको सेलेक्सनमा परेको छ। तेस्रो भनेको पूर्व पश्चिम राजमार्गमा अब हाम्रो चाहिँ नर्थ साउथ हाइवेलाई पनि यसले छुनुपर्छ भनेर नर्थ साउथ हाइवेको भएको नगरपालिकाहरूलाई पनि यसको सेलेक्सनमा परेको छ भने चौथो मेजर क्राइटेरिया भनेको चाहिँ मेजर बल्क ट्रान्जिट हुने नगरपालिका जहाँ चाहिँ धेरै नगरपालिकाहरू र अन्य जिल्लाहरू छुटिने जस्तै अब हामी भन्नुपर्यो फिदिम पूर्वको फिदिम भनौँ जहाँबाट हाम्रो तरको मेचीको जिल्ला पनि छुन्छौँ र यता कोशीको जिल्ला पनि छुन्छौँ। पश्चिममा अमरगढी हेऱ्यो भने पनि त्यहाँबाट हामी पश्चिमको सुदूरपश्चिमको 6 वटा जिल्ला जाने भएको त्यो अमरगढी नगरपालिका सेलेक्सन गर्छ। यसरी 4 वटा मेजर क्राइटेरियाहरू लिएर यो नगरपालिकाहरूको 12 वटा नगरपालिकाको छनौट भएको छ र यो कामहरू भनेको चाहिँ सम्पूर्ण यसको मुख्य कामहरू भनेको चाहिँ आय आर्जनमा जुन चाहिँ कोभिड पछि 19 पछि रेस्पोन्सको आय आर्जन उहाँहरूले गुमाएको मान्छे कोही विदेशबाट आउनुभयो होला उहाँहरूलाई आय आर्जन दिने हेतुले यो हाम्रो यो आयोजनाको सारौँ उद्देश्य भन्नु पऱ्यो भन्दा यसले अब 3 वर्षमा 20,000 हाउसहोल्डलाई एउटा हाउसहोल्डलाई मिनिमम 50 कार्यदिनको हामीले वेज दिने गरी यसको योजना छ। यसमा अरू अन्य व्यवस्थापन खर्चदेखि अरू कुरा हामी थोरै राखेको छ। यसमा हाम्रो चाहिँ के गरेको छ भने यसको जति पैसा छ यसको 50% चाहिँ मिनिमम वेजमै जानुपर्ने भनेको यसको मिनिमम क्राइटेरिया छ। Whereas the government of Nepal through the Ministry of Urban Development MUD has entered into the financing agreement with the International Development Association IDA for the implementation of Nepal urban governance and infrastructure project NUGIP। यो IDA को ऋण सम्झौता गरेर हाम्रो NUGIP प्रोजेक्ट र विश्व ब्याङ्क बीचको ऋण सम्झौता भइसकेको छ भन्ने कुरा भयो। अब त्यस पछाडि NUGIP will provide support and relief to vulnerable groups in participating municipalities to help mitigate short and medium term negative impact of the COVID-19 crisis through rapid labor intensive public works। यो कम्पोनेन्टको मेन उद्देश्य नै श्रममूलक कार्यक्रम गरेर कोभिड रेस्पोन्स गर्ने हो, त्यति नै भयो। त्यस पछाडि MUD has
Interested is Department of Urban Development and Building Construction DUDBC to ensure on behalf of Government of Nepal the overall management, coordination and monitoring NUGIP LIPW which is by and large to be implemented by participating municipalities. यो कार्यक्रम अन्तर्गत यो PCO MAUD भित्र DUDBC भित्रको PCO चाहिँ यसको मोनिटरिङ ह्यान्ड हुन्छ, मोनिटरिङ कोअर्डिनेसन एन्ड ओभरअल म्यानेजमेन्टको लागि रेस्पोन्सिबल हुन्छ। त्यसै गरी मिनिस्ट्री अफ फाइनेन्स हेज एग्रिड टु मेक अभाइलेबल कन्डिसन ग्रान्ट्स फर LIW टु द म्युनिसिपालिटिज। ऋण सम्झौता भएअनुसारको ग्रान्टहरू हरेक वर्षमा कार्यक्रममा बजेट दिने काम चाहिँ अर्थ मन्त्रालयको हुन्छ। त्यसै गरी थ्रु द नेपाल अर्बन गभर्नमेन्ट्स एन्ड इन्फ्रास्ट्रक्चर प्रोजेक्ट NUGIP द डिपार्टमेन्ट अफ अर्बन डेभलपमेन्ट एन्ड बिल्डिङ कन्स्ट्रक्सन अन्डरटेक्स टु इस्टाब्लिस द एक्टिभिटिज एम्ड एट। यसमा चाहिँ हाम्रो एम लेखेको छ स्ट्रेन्थनिङ द इन्स्टिट्युसनल एन्ड पोलिसी फ्रेमवर्क फर LIPW इम्प्लिमेन्टेसन। यसको पोलिसी फ्रेमवर्क गर्ने काम चाहिँ यो 5 नम्बरमा चाहिँ PCO को काम भनेको छ। प्रोभाइडिङ थ्रु द सपोर्ट टिम्स क्यापासिटी डेभलपमेन्ट एन्ड ब्याक स्टपिङ सपोर्ट टु म्युनिसिपालिटिज इन द एरिया अफ अपरेसनलाइजेसन अफ LIPW डिजाइन एन्ड सुपरभिजन and citizen engagement and gender inclusion, management and administration of finances, monitoring and evaluation, beneficiary information management, partnership and collaboration, benefit transfer to target households। हजुरहरु कसैलाई केही बिचमा यो ठीक छैन कि केही लाग्यो भने भन्नु होला। त्यसै गरी ensuring sound project management especially by taking care of continuous compliance monitoring of municipalities for adherence to the rules of LIPW grants through scrutiny of reports and the reporting obligations to the World Bank allowing loan disbursement, municipal level capacity development activities related to LIPW implementation and conducting reviews to the policy and legislation on variety of LIPW issues। यसमा ओभरअल PCO ले कसरी के गर्छ भने सबै लेखेको छ। अब त्यसपछि municipality enters at its own free will into this participation agreement stipulating its interest, willingness and commitment to participate in the labor intensive public works under the Nepal Urban Governments and Infrastructure Project rules following the stipulated rules and regulation। यो following यस पछाडिको तल पोइन्टेड चाहिँ नगरपालिकाको रेस्पोन्सिबिलिटी भयो। ensure the adherence to all provision as stipulated in the LIPW project operations manual। प्रोजेक्ट अपरेसन म्यानुअल भित्र भनिएका सबै कुराहरू पालना गर्छ भन्न खोजेको। जुन कुमको बारेमा आज हामीले दिवसभर पनि छलफल गऱ्यौँ, जसको ह्यान्डसाट हजुरहरूको हातमा छ र जुनको सर्ट कपी हामीले हजुरहरूलाई मेल पनि गरिसकेका थियौँ यो कार्यक्रमभन्दा धेरै पहिले। त्यसपछि ensure the preparation of a 3-year LIPW work plan based on the inclusive process that includes stakeholder consultations। हजुरहरूको नगरपालिकाको 3 वर्षीय कार्ययोजना अन्तर्गतको कार्यक्रमहरू गर्ने भनेर भनिएको हो। त्यसपछि ensure adherence to the disbursement condition for LIPW को हजुरहरूको अघिको एलोकेसन अनुसारको डिस्बर्समेन्ट हरेक वर्ष डिस्बर्समेन्ट पाउनको लागि हजुरहरूले डिस्बर्समेन्ट कन्डिसन फलो गर्नुपर्ने हुन्छ। जुन भने चाहिँ प्रोक्युरमेन्ट फाइनान्स हरेकको रिपोर्टिङ, त्यसपछि आगामी वर्ष अघिल्लो वर्ष गरेको हरेक प्रगतिको रिपोर्ट र अनि त्यसपछि खर्चको विवरणहरू सबै अडिट रिपोर्टहरू PCO मा पठाउनु पर्ने हुन्छ र हरेक PCO ले त्यसलाई चाहिँ हजुरहरूको मार्फतबाट वर्ल्ड ब्याङ्कमा पठाउँछ। त्यसपछि मात्र हजुरहरूको खर्च रिइम्बर्स हुन्छ भन्न खोजिएको। त्यसपछि use the funds within the eligible expenditure areas with due diligence and efficiency and in accordance with the sound technical, economic, financial, managerial, environmental and social safeguard practices भन्नाले यो अन्तर्गत चाहिँ हजुरहरूले चुज गरेको सब प्रोजेक्टहरू टेक्निकली, इकोनोमिकली, सोसियली साउन्ड हुनुपर्छ। त्यसले कुनै पनि इन्भाइरोमेन्ट, सोसियल इम्प्याक्ट पार्नु हुँदैन भन्न खोजिएको। त्यसपछि हाम्रो यस adhere to the environment social management framework that has been drawn up for NUGIP both with regards to project selection and mitigating measures and other safeguard instruments prepared by LIPW including screening reports। स्क्रिनिङ रिपोर्ट्स अघि हामीले यस अगाडि पनि पढेका थियौँ, त्यो कुरा हजुरहरूको पोममा पनि छ र यसमा भनिएको ESMF अनुसारको कार्य गर्छु भनेको छ। ESMF को एक कपी पनि हामीले हजुरहरू सबै नगरपालिकालाई हातमा दिइसकेका छौँ र त्यो भित्रको मेन स्क्रिनिङ चेकलिस्ट अघि हामीले यस अगाडि आधी घण्टा अगाडि प्रेजेन्ट पनि गरिसकेका छौँ। त्यसमा चाहिँ वातावरणीय र सामाजिक केही क्षेत्र यो हामीले गरेको कामले खासै क्षति हुनु हुँदैन भन्ने मात्र उल्लेख गरेको छ। त्यसै गरी ensure that the goods, works and services financed from the proceeds of the LIPW grant shall be procured in accordance with the procurement guidelines and procedure established by law in Nepal। यसमा चाहिँ खरिद नियमावली र खरिद ऐन लागू गर्छु भनिएको छ। त्यसै गरी provide MAUD DUDBC access at all times to inspect by itself or jointly with IDA if IDA shall so request the goods, works and sites of activities funded with the LIPW grant। हजुरहरूको सब प्रोजेक्टको एनी टाइम मोनिटरिङ र इभ्यालुएसन गर्न MAUD आउन सक्छ भन्ने एक्सेस मागेको यो भनेको चाहिँ। त्यसपछि ensure that both MAUD DUDBC and the World Bank shall have access to all the information it is shall responsibly request regarding the administration, operation and financing management of LIPW grant। हजुरहरूको नगरपालिकाको
अब प्रगति भनौँ या अरू त्यस पछाडि मागेको डकुमेन्टहरू हजुरहरूले दिनुहुनेछ। पिसिओले मागेको खण्डमा वर्ल्ड ब्याङ्कको तर्फबाट भनेर भन्न खोजिएको, यसमा चाहिँ हजुरहरूको पारदर्शिता या प्रगति जे डकुमेन्ट मागेको हुन्छ त्यो भन्न खोजिएको। त्यस्तै अब फर्दर आई नम्बरमा मेन्टेन एडिक्वेट रेकर्ड्स इन अकर्डेन्स विथ एप्लिकेबल फाइनेन्सियल रेगुलेसन एन्ड अकाउन्टिङ स्ट्यान्डर्ड अलङ विथ द प्रोपर चार्ट अफ अकाउन्ट्स अफ द रेभिन्युज एक्सपेन्डिचर एसेट एन्ड लाइबिलिटिज अफ द अपरेसन। हजुरहरू खर्चको राम्रो फाँटपट्टि बनाएर खर्चको उचित रेकर्ड राख्नुहुनेछ भन्न खोजिएको। यसमा चाहिँ पारदर्शिता भन्न खोजिएको छ खर्चहरूको। त्यस पछाडि रेगुलरली एन्ड टाइमली रिपोर्ट अफ एमएयुडी डियुडिबिसी अन युटिलाइजेसन अफ फन्ड्स फ्रम द ग्रान्ट। जे खर्च गर्नको लागि यो ग्रान्ट प्राप्त भएको त्यही शीर्षकमा त्यही कामलाई मात्रै प्रयोग गर्नुपर्नेछ भन्न खोजिएको छ। त्यसै गरी इन्स्योर द्याट अल फाइनेन्सियल रिपोर्टिङ एज वेल एज फिजिकल प्रोग्रेस रिपोर्ट आर कम्पाइल्ड एन्ड सबमिटेड टु डियुडिबिसी एज पर द टाइमलाइन्स एन्ड गाइडलाइन्स प्रोभाइड इन द प्रोजेक्ट अपरेसनल म्यानुअल। हरेक अब त्रैमासिक चौमासिक प्रगतिको विवरण डियुडिबिसीहरूमा पोममा भनिएको डेटभित्र प्रदान गर्ने भनिएको छ। यसमा कन्डक्ट पब्लिक अडिट बिफोर फाइनल पेमेन्ट अन कम्प्लिसन अफ एनी कम्युनिटी क्यारिड आउट। अघि पनि भनिसकेँ, हरेक अन्तिम बिल हुनु अगाडि हरेक सब प्रोजेक्टको पब्लिक अडिट गर्नुपर्नेछ। त्यस पछाडि कोअर्डिनेट विथ द डिस्ट्रिक्ट ट्रेजरी कोअर्डिनेटर अफिस डिटिसिओ फर टाइमली कम्प्लिसन अफ इन्टरनल अडिट अफ ग्रान्ट्स युज एन्ड सबमिट दिस रिपोर्ट्स टु द डिपार्टमेन्ट अफ अर्बन डेभलपमेन्ट एन्ड बिल्डिङ कन्स्ट्रक्सन विदिन द टाइम फ्रेम स्पेसिफाइड इन द पिम। हरेक हजुरहरूको खर्चको डिटिसिओको त्यो अडिट रिपोर्ट हजुरहरूले पिसिओमा पठाउनु पर्ने हुन्छ भन्न खोजिएको छ। त्यस पछाडि कोअर्डिनेट विथ द अफिस अफ अडिटर जेनरल ओएजी फर द टाइमली कम्प्लिसन अफ एक्सटर्नल अडिट अफ द ग्रान्ट युज द अडिटेड एनुअल फाइनेन्सियल स्टेटमेन्ट द्याट सेल बी सबमिटेड टु द एमएयुडी डियुडिबिसी अन टाइम एज स्पेसिफाइड इन द पिम स्पेसिफाइड अन द पोम एन्ड पब्लिश द अडिट रिपोर्ट इन इट्स वेबसाइट विदिन 7 days आफ्टर रिसिट फ्रम द अडिटर। द म्युनिसिपालिटी सेल मेन्टेन अ रेकर्ड अफ अडिट एरियर्स अलङ विथ द रिजल्भिङ एक्सन प्लान। यो भनेको हजुरहरूको एक्सटर्नल अडिटको रिपोर्ट पनि पिसिओमा पठाउनु पर्ने हुन्छ भनेको र पिसिओमा पठाउने सँगै हजुरहरूको वेबसाइटमा पनि एक्सटर्नल अडिट सम्पन्न भएको 7 दिनभित्र हजुरहरूको आफ्नो वेबसाइटमा त्यसलाई पब्लिस गर्नु भनेर भनिएको छ। गरिबी निवारणको लागि जो हाम्रो देशमा जो बेरोजगार युवाहरू हुनुहुन्छ त्यो बेरोजगार युवाहरूको लागि रोजगारीको लागि भनेर आए जस्तो कार्यक्रम मलाई लागेको छ। यो वर्ल्ड ब्याङ्कको लोन अनि नेपाल सरकारको स्थानीय
तहलाई अनुदान स्वरूप जो आज हामी पार्टनरसिप एग्रिमेन्ट गऱ्यौँ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। करिब 2 अरब 40 करोड रकम बराबरको रकममा आज हामी सम्झौता गरेका छौँ र सन्धि खर्चको सन्दर्भमा हेर्ने हो भने 18 करोड 38 लाख 5,138 रुपियाँ हामी एग्रिमेन्ट गरेका छौँ र अहिले तथापि कार्यक्रम लास्ट पनि भएको छ। र लास्ट 3 महिनामा हामीहरूले यी कार्यक्रमहरू भ्याउने। म त बिहानदेखि नै यहाँ सुनिरहेको छु, साथीहरूले कमसेकम 8-9 जना साथीहरूले यस सम्बन्धी प्रेजेन्टेसन गर्नुभयो र मैले धेरै कुराहरू जान्ने मौका पाएँ। त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो कार्यक्रमलाई भौतिक निर्माण सम्बन्धी भएदेखि जति रकम भए पनि सिद्धिन्थ्यो, यो छरेर एउटा चाहिँ नि पाटमा भएको यो रकमलाई कसरी व्यवस्थित गर्ने भन्ने नगर प्रमुख साथीहरूको चिन्ता पनि मैले देखेको छु। यहाँ बिहानदेखि रहनुभएका साथीहरूले कुरा पनि गर्नुभएको छ। यसको झन्झटिलो छ, धेरै कुराहरू यसमा छन् जहाँ हामीले त्यसलाई पनि समेटेर अगाडि लानुपर्छ। जसरी पनि रकम आयो त्यसको लागि धन्यवाद पनि हामी दिनुपर्छ। हामीले जो एग्रिमेन्ट गरेका छौँ यो रकमलाई अहिलेको जो हामीहरूलाई थोरै रकम छ त्यसलाई पनि व्यवस्थित गरेर बेरोजगार युवाहरूलाई रोजगार दिँदै उहाँहरूको चाहिँ जीविकापार्जनको लागि सजिलो होस् भन्ने हिसाबले जो नेपाल सरकारले स्थानीय तहलाई अनुदानको रूपमा रकम प्राप्त गरेको छ त्यसको लागि सन्धिखर्क नगरपालिका र सिङ्गो पश्चिमको सम्पूर्ण नगरपालिका अथवा सबै नगरपालिकाको साथीहरूको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम निरन्तर रूपमा 3 वर्ष चल्दैछ। सेकेन्ड इयर नेक्स्ट इयर आएर अलिक ठुलो भोल्युममा रकम छ भने तेस्रो वर्ष अलिक कम छ। यसलाई तेस्रो वर्ष त हामीले भेटाउनौ, तर चाहिँ पहिलो र दोस्रो पक्कै पनि भेटाउँछौँ। अहिले छोपि नै सकेका छौँ। दोस्रो अब अहिलेको यो गभर्मेन्टको परिस्थिति हेर्दाखेरि कहीँ यो भत्ताभुङ्ग फेरि स्थानीय तह पनि हुन नसक्ने अवस्था चाहिँ छैन। तर नहोला, हामी रहन्जेल हामीले यो काम गर्नेछौँ। र सधैँ म त एउटा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म पोलिटिसियन मेन हो, म राजनीति गर्दै आएको मान्छे हो। यो नरहे पनि म जनतासँग सँगै रहन्छु। यो स्थानीय तह भनेको मेयर भनेको मेरो 1.5 वर्ष हो, नभए जनताको सेवाको लागि सधैँ हामीहरू लाग्नेछौँ भन्दै फेरि हार्दिक नेपाल सरकार अथवा यो हाम्रो नेपाल सहरी शासकीय तथा पूर्वाधार आयोजना मार्फत यो कार्यक्रम जो हामीहरूले पाएका छौँ त्यसको लागि सबैको तर्फबाट नगर प्रमुखहरूको तर्फबाट हार्दिक धन्यवाद दिँदै यसको पुनः सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। यो कार्यक्रम राम्रो छ। कोभिडको कारणले विदेशमा बस्नु नपाएर गाउँ फर्किनेहरू, कोभिडकै कारणले यहाँ व्यापार व्यवसाय अथवा ज्याला मजदुरी गर्नु नपाएर यहाँ नेपालमै भौँदारी रहेका सबै नागरिकहरू, यसलाई यी वर्गलाई धेरै राम्रो गर्छ भन्ने हामीले महसुस गरेका छौँ। मैले महसुस गरेको छु। र रोजगार सिर्जना मात्रै होइन, पूर्वाधार विकास निर्माणमा पनि ठुलो टेवा पुर्याउँछ भन्ने म आशा गरेको छु। कार्यक्रम राम्रो छ। म धेरै कुरा त भन्दिनँ, तर खै किन हो कुनै हाम्रो नेपालमा जब आर्थिक वर्ष अन्तिम हुँदै जान्छ अनि त्यहाँबाट यो कार्यक्रम गर्नु पर्यो, त्यो यो योजना छिटो सम्पन्न गर्नु पर्यो भन्ने जुन खालको हाम्रो देशमा यो चलन चलिरहेको छ, यसलाई कसरी हामी अलि छिटो छरितो अलि समयमै यस्ता योजनाहरू ल्याउने कोसिस अबदेखि गर्नुपर्छ भन्ने मेरो सुझाव पनि यहाँ निर्देशक महानिर्देशकज्यूहरूलाई हाम्रो सानो मान्छेको अथवा नगर प्रमुखहरूको सन्देश ठाउँमा पुगोस्। आगामी वर्षहरूमा योभन्दा अलि छिटो छरितो यो कार्यक्रम त आगामी वर्ष सुरु हुँदा बित्तिकै पनि गर्न सकिने होला, तर हरेक योजनाहरू आर्थिक वर्षको लास्टमा आएर हतारिनुपर्ने त्यो अवस्थालाई न्यूनीकरण गर्दै लैजाने कोसिस चाहिँ हामी सबैबाट हुनुपर्छ भन्ने म यति कुरा राख्दै
यो आयोजनाले यो परियोजनाले नेपालीहरू धेरै खुसी हुनेछन्। अब यस पार्टिसिपेसन एग्रिमेन्ट साइनिङ विथ पार्टिसिपेटिङ म्युनिसिपालिटिज सेरेमनीलाई फर्मल्ली आफ्नो क्लोजिङ रिमार्क्ससहित समापन गरिदिनु हुन यस सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक श्री नवराज प्याकुरेलज्यूलाई अनुरोध गर्दै आज यो एउटा चाहिँ अविस्मरणीय दिनको रूपमा पक्कै पनि समयले मूल्याङ्कन गर्नेछ। 2017बाट सुरु भएको नेपाल सहरी शासकीय तथा पूर्वाधार आयोजनाले आज कमसेकम एउटा माइलस्टोन पार गरेको अनुभव हामी सबैले गरेका छौँ। 2017बाट यसको बेसिक कन्सेप्टहरू, यसको बेसिक क्रियाकलापहरू सुरु हुँदै गयो। चाइनामा एउटा बाँस हुन्छ भन्ने मैले सुनेको छु। त्यो बाँसको सुरुको 6 महिनामा चाहिँ ऊ 1 मिटर बढ्ने रहेछ र अर्को 6 महिनामा ऊ 20 मिटर अग्लो हुने रहेछ। भनेपछि 21 मिटर अग्लो हुनलाई 1 वर्ष लाग्यो। सुरुको 6 महिनामा चाहिँ 1 मिटर मात्रै बढ्यो। त्यस कारणले त्यसको त्यो जुन 20 मिटर 21 मिटर अग्लो चाहिँ त्यसको आयु कति भयो, कति समय लाग्यो भन्दा 6 महिना भन्ने कि 1 वर्ष भन्ने, द्याट्स द कन्फ्युजन। भनेपछि यो बेसिकल्ली हामीले जुन वर्ल्ड ब्याङ्क, एडिबी लगायतका प्रोजेक्टहरू जुन हामीले रिसिभ गर्छौँ, उहाँहरूको हामीले सहकारी गर्छौँ नेपाल सरकारले, यसको सुरुको तयारी अवधि अलिकति बढी नै लाग्छ। म एज अ प्रोजेक्ट म्यानेजर आजभन्दा निकै वर्ष अगाडि 15 वर्ष अगाडि करिब चाहिँ एज अ प्रोजेक्ट म्यानेजरको रूपमा कार्यरत रहँदा यस्ता किसिमका क्रियाकलापहरू अलिकति झर्को लाग्ने, पढ्नुपर्ने, अलिकति के हो यो कस्तो, छिट्टै काम गर्न पनि नसकिने जस्तो त्यस्तो कन्फ्युजन हुन्थ्यो। तर के छ भने डोनर एजेन्सीहरूले, दात्री निकायहरूले पनि एउटा शर्त कुनै नराखिकन हामीलाई पठाउँदै, इभन हजुरहरूलाई पनि अप्ठ्यारो लाग्यो होला, मेयरको साइन चाहिँ पछाडि छ अनि डिजीको साइन चाहिँ अगाडि छ, हामी कतै पछाडि पऱ्यौँ कि भन्ने त्यो कृपया नलिनु होला। त्यसमा कुनै पनि त्यसमा अन्यथा छैन। यहाँहरू नै माथि हुनुहुन्छ। जनप्रतिनिधि भनेको कर्मचारीभन्दा सधैँ माथि हो, हामी रेस्पेक्ट गर्छौँ। तर यो चाहिँ एडिबी वर्ल्ड ब्याङ्कबाट एउटा एप्रुभ फर्मेट भएको हुनाले यो अनुसार हामीले क्रियाकलाप गर्नुपर्ने अवस्था भयो। र 2021 को जनवरी 27मा एउटा चाहिँ हामीले यो लन्चिङ प्रोग्राम चाहिँ सुरु गर्न सक्यौँ। यो माघ 14 2077 माघ 5 गते हाम्रो डिडिजी साहब हामीहरू यहाँ नियुक्ति भएर आएका थियौँ र त्यसको करिब 7 दिन पछाडि लन्चिङ गर्ने अवसर पनि प्राप्त भयो। वर्ल्ड ब्याङ्कको टिमसँग हामीले चाहिँ एउटा मिडियाबाट यो वेबिनारबाट सुरु गऱ्यौँ र आज यस्तो अपूर्व दिनमा आइपुग्यौँ कि यहाँहरू मेयर साहबहरू आफ्नो समयलाई व्यवस्थापन गरेर अति व्यस्त हुनुहुन्छ। नगरपालिकामा पहिला केही समय आफू पनि नगरपालिकामा एज अ प्रोजेक्ट म्यानेजर बसेको र पछि आइडिबी प्रोजेक्टमा चाहिँ डेपुटी डाइरेक्टर हुँदाखेरि पनि नगरपालिकासँग प्रत्यक्ष हामी चाहिँ सम्पर्कमा रहेर काम गर्दाखेरि नगरपालिकाको व्यस्तता, त्यहाँको जनचाहना, त्यहाँका क्रियाकलापहरू बारेमा म परिचित पनि छु। हाम्रो सहरी विकास विभागले वास्तवमा सङ्घीयताभन्दा निकै अगाडि नै यहाँहरूले अनुभव गर्नुभएको होला, हाम्रा प्रोजेक्टहरू डिसेन्ट्रलाइज भइसकेका थिए। हामीले चाहिँ टेक्निकल सपोर्ट सहरी विकास विभागले गर्थ्यौँ र त्यसको इम्प्लिमेन्टेसन, त्यसको कार्यान्वयन गर्ने काम चाहिँ नगरपालिकाले गर्थ्यो। त्यसैको स्वरूपमा योभन्दा पहिला पनि हामीले जुन युजिआइपी भन्ने प्रोजेक्ट चलायौँ वर्ल्ड ब्याङ्कको सपोर्टमा, अहिले केही नाम फरक परेको छ र त्यो जुन 4वटा कम्पोनेन्ट, बेसिकली हाम्रा 3टा कम्पोनेन्टहरू जस्तो अर्बन इन्फ्रास्ट्रक्चरको क्रियाकलाप भयो, त्यसैको दोस्रो कम्पोनेन्टमा एवेरनेस प्रोग्राम भयो र तेस्रोमा चाहिँ यो कोभिड फोकस कार्यक्रमको सञ्चालनको लागि जुन हाम्रो वर्ल्ड ब्याङ्कबाट सहयोग प्राप्त भएको छ, यसको लागि चाहिँ हामी आभारी पनि छौँ र केही समय हामीले यसमा व्यतीत गऱ्यौँ। अब अगाडिका दिनहरूमा पक्कै पनि यसलाई हामीले चाहिँ कार्यान्वयनमा लैजानेछौँ र मुख्य गरी चाहिँ आजको जुन दिनभरिको बसाइ छ, यहाँहरूले धेरै अन्तर्क्रियाहरू गरिसक्नु भएको छ र यो अहिले चाहिँ मेयर साहबको तर्फबाट सन्धि खर्क नगरपालिकाको प्रमुख सन्दीप कुमार भुषालज्यूले एउटा चाहिँ कमिटमेन्ट पनि व्यक्त गर्नुभएको छ। यो सबै मेयर्सको तर्फबाट कमिटमेन्ट हो, हामीले त्यो बुझेका छौँ। त्यसै गरी कावासती नगरपालिकाका चन्द्रकुमारी पुन आदरणीय मेयर साहबले चाहिँ सबैलाई धन्यवाद र कृतज्ञता दिनुभएको छ। त्यो सबै मेयर साहबहरूको तर्फबाट हो भनेर हामीले बुझेका छौँ, त्यो पक्कै पनि हो। र अब यो विषयमा हामी अलिकति केन्द्रित भएर कुरा गर्ने भने यो नेपाल सरकार तथा विश्व ब्याङ्क बिच भएको जुन एउटा संविधान 2072 अनुसार राज्यको पुनर्संरचना भइसकेपछि सरकारको 3नै तहमा विकास निर्माणका क्रियाकलापहरूलाई सङ्घीय सरकारले समन्वय गर्ने र स्थानीय तहले चाहिँ कार्यान्वयन गर्ने भन्ने एउटा अवधारणा अन्तर्गत 2077 मङ्सिर 3 गते $150 बराबरको चाहिँ $1 मिलियन बराबरको चाहिँ ऋण सम्झौता हाम्रो सम्पन्न भएको छ। यसमा चाहिँ बेसिकली हाम्रा 3टा कम्पोनेन्ट, त्यसमध्ये पनि हाम्रो चाहिँ यो कोभिड फोकस, जनता चाहिँ कोभिडबाट आक्रान्तित भए, त्यहाँ चाहिँ रोजगारीहरू धेरै गुमियो,
धेरै व्यवसायहरू चाहिँ धराशायी भए र कमसेकम वर्ल्ड ब्याङ्कले काम गर र त्यसबाट चाहिँ रोजगारी सृजना गर भन्ने एउटा कन्सेप्टसहित यो कार्यक्रम ल्याएको छ। यसमा यहाँहरूको पूर्ण समर्थन रहेको छ। त्यो आजको एमओयूबाट पनि त्यो कुरा चाहिँ स्पष्ट रूपमा अगाडि आएको छ।